अष्टावक्र गीताको तेस्रो प्रकरणमा तीनवटा श्लोकको हामीले स्वाध्याय गरिसकेका छौं। यो संवाद राजा जनक र गुरु अष्टावक्रजी महाराजका बीचमा चलिरहेको छ। गुरु अष्टावक्रजीले आफूले ज्ञान प्रदान गरेपछि, आत्मज्ञानको उपदेश गरेपछि राजा जनकले आफ्नो अनुभव बताउनु भयो। अनि यो तेस्रो प्रकरणमा गुरु महाराजले राजा जनकको ज्ञानको परीक्षा गर्दै अनेक प्रश्नहरू सोध्नु भएको छ। अनि यसै सिलसिलामा यो जो संवाद छ, यहाँ भनियो कि जो आत्मा रूपी समुद्रमा यो संसार छालहरूका जस्तै उत्पन्न हुन्छ अनि त्यसमा एकछिन रहन्छ अनि त्यसैमा बिलाउँछ। यस प्रकारको यो दृश्य जगत छ। यसैलाई जान अनि यो सबै आत्मज्ञानीले जानिसकेपछि, जसले ज्ञान प्राप्त गर्यो, अब यो अनेक प्रकारले दुखी भएर फेरि किन दखुरिरहेको हुन्छ, यो चाहिँ बडा आश्चर्यको कुरा हो। अब 4 नम्बर श्लोकमा आज हामीले आजको भावलाई हामीले चिन्तन गर्नेछौँ। 4 नम्बर श्लोकलाई वाचन गरौँ, त्यसपछि त्यसैका भाव अनुसारले हामी अगाडि बढ्नेछौँ। श्रुत्वापि शुद्ध चैतन्यमात्मानमति सुन्दरम् उपस्थेत्यन्त संशक्तो मालिन्यमधिगच्छति। श्रुत्वापि शुद्ध चैतन्यमात्मानमति सुन्दरम् उपस्थेत्यन्त संशक्तो मालिन्यमधिगच्छति। श्रुत्वापि शुद्ध चैतन्यम आत्मानम अति सुंदरम। शुद्ध चैतन्यम आत्मानम अति सुंदरम उपस्थे अत्यंत संशक्तः मालिन्यम अधिगच्छति। अब यहाँनिर आत्मज्ञानलाई प्राप्त भएको पुरुषमा पनि मानिसमा पनि कहिले काहीँ विकार आएको जस्तो देखिन्छ। यो विकार किन आउँछ, या मोहादिले ग्रस्त भएको जस्तो देखिन्छ। यो मोहले ग्रस्त कसरी हुन्छ, यो बडा आश्चर्यको कुरा हो। श्रुत्वापि सुनेर पनि। अब यहाँनिर सुनेर पनि को अर्थलाई जानेर पनि अर्थ लगाउन सक्नुहुन्छ। सुनेर पनि जानेर पनि। केलाई सुन्नु, केलाई जान्नु। शुद्ध चैतन्यम, जो दोष रहित, जो शुद्ध चैतन्य हो, जो शुद्ध चेतनमय छ, जो शुद्ध ज्ञानमय छ, यस प्रकारको आत्मानम आत्मालाई, त्यो आत्मा कस्तो छ, अति सुन्दरम, त्यो ज्यादै सुन्दर छ। त पहिलो माथिल्लो लाइनको अर्थ भयो एकदमै ज्यादा
सुन्दर आकर्षक शुद्ध चैतन्य आत्मालाई जानेर पनि सुनेर पनि त्यसलाई जानिसकेको छ। अब उपस्थे, उपस्थे उप माने नजिक, स्थे उपस्थ नजिकमा रहेको जो विषय छ, नजिकमा रहेका। अब आफू त आत्मज्ञानी भइसक्यो, आत्मालाई जानिसक्यो। यो शुद्ध चेतन ज्ञानमय आत्मा अति सुन्दर छ, यसलाई जान्यो। यो जानिसकेपछि पनि श्रुत्वा अपि, सुनेर जानेर अपि उपस्थे नजिकमा रहेको जो विषय छ, यी विषयहरूमा अत्यन्त संशक्तः, अत्यन्त एकदमै ज्यादा संशक्तः, सम्यक रूपेण आसक्तः, जो सम्यक प्रकारले राम्ररी जो आसक्त भएको छ, यस प्रकारको मानिस, यस प्रकारको पुरुष मालिन्यम अधिगच्छति, मालिन्यम मलिनतालाई अधिगच्छति प्राप्त हुन्छ, मलिनता दोष आदिलाई प्राप्त हुन्छ। अब दोष मोह रूपी दोष या अन्य दोष, अविवेक रूपी दोष, यसलाई मलिनतालाई, यो संसारका दोषहरूलाई त्यो प्राप्त हुन्छ। यो आत्मा ज्यादै सुन्दर हो, शुद्ध हो, चैतन्य हो। यस प्रकारले जानेर पनि त्यसका नजिकमा रहेका विषयहरूमा आसक्त भएको मानिस मोहलाई प्राप्त हुन्छ, मूढतालाई प्राप्त हुन्छ, मलिनतालाई प्राप्त हुन्छ, या भनौं अविवेकलाई प्राप्त हुन्छ। अब जो आचार्यले अभी माथिका श्लोकहरूमा जो ज्ञानी शिष्य हो, ज्ञानी शिष्यका लागि बाहिर देखिने वाला यो जो दृश्यमान जगत छ, यसमा गरिने वाला जो विषय व्यवहार छ, विषयादिका साथमा संलग्नता छ, त्यो व्यवहारको आचार्यले निन्दा गर्नु भएको छ। अब ज्ञानीहरूका प्रति यो विषय व्यवहारको निन्दा गर्नुभयो कि ज्ञानी व्यक्ति उपस्थे अत्यंत संशक्तः मालिन्यम अधिगच्छति, मलिनतां गच्छति, मलिनतां प्राप्नोति। पुरुषः उपस्थे अत्यंत संशक्तः, आसक्तिलाई प्राप्त गरेर मोहलाई प्राप्त गर्दछ। अब यो विषयका कारणले, विषय कहाँ छन्? नजिकै छन्, आफ्ना वरिपरि छन्। यी विषयहरूबाट आत्मज्ञानी अलग हुनु पर्दछ। अब यस विषयक यो जो व्यवहारको निन्दा जो गर्नुभयो, अब शिष्यको परीक्षाका लागि भन्दछन्। आत्मज्ञानी गुरुका मुखबाट या हामीले वेदान्तादि शास्त्रहरूको अध्ययनका द्वारा आत्माका बारेमा, यसको शुद्ध स्वरूपका बारेमा या त हामीले गुरुका मुखबाट सुन्यौं, या हामीले शास्त्रहरूको अध्ययन गरेर जान्यौं। यो सुनेर वा जानेर जो आत्माका साथमा आत्म साक्षात्कार भइसकेको छ, त्यस्तो मानिस पनि नजिकमा रहेका
विषयहरू प्रति आकर्षित हुन्छ। अब यो आकर्षित त भयो, तर यहाँ सोच्ने वाला कुरा यो हो, यस्तो ज्ञानले युक्त व्यक्ति परम आत्मज्ञानी भइसकेको छ। ठिक छ, विषय हिजो पनि थिए, आज छन्, रहिरहलान्। संसारमा विषय त हुने नै हुन्, तर विषयहरूप्रति आकर्षित भएर मोहलाई, अविवेकलाई, अज्ञानलाई त्यो कसरी प्राप्त हुन्छ, किन प्राप्त हुन्छ? यो यहाँ के हो? यहाँनिर यो आश्चर्यको विषय हो। यस्तो ज्ञानी पनि कसरी तल झर्न सक्छ, यो यहाँनिर भाव राखिएको छ। यस्तै भावलाई अगाडि बढाउँदै 5 नम्बरको श्लोकमा भनिएको छ, सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि मुनेर्जानत आश्चर्यं ममत्वमनुवर्तते। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि मुनिर्जानत आश्चर्यं ममत्वमनुवर्तते। सर्वभूतेषु चात्मानं च आत्मानं सर्वभूतानि चात्मनि च आत्मनि मुनेर्जानत मुनेः जानतः आश्चर्यं ममत्वम् अनुवर्तते। ममत्वम् अनुवर्तते। अब यहाँनिर के भन्नुभयो? सर्वभूतेषु च आत्मानं। सर्वभूतेषु सबै भूतहरूमा, भूत भनिएका प्राणीहरूमा। अब ये प्राणी कहाँदेखि कहाँसम्म छ? एउटा सामान्य स्थावरदेखि सानो तिनकादेखि ब्रह्माजीसम्म जसमा प्राण छ, यस्ता सबै प्राणहरूमा यी सबै सर्वभूतेषु सबै प्राणीहरूमा चात्मानं आत्मालाई, सबै प्राणीहरूमा आत्मालाई जसले जानेको छ। ठिक छ, यो सबै प्राणीहरूमा, सर्वभूतेषु सबै प्राणीमा, जो यो प्राणीहरूको जो आश्रय हो यो आत्मालाई सबै प्राणीमा जसले देख्दछ, सर्वभूतानि चात्मनि, सर्वभूतानि सबै भूतहरूलाई, सबै प्राणीहरूलाई आत्मनि आत्मामा रहेको जसले जान्दछ। यो जोडिदिनुस्, जसले यो जान्दछ। के फेरि मैले दोहोऱ्याइदिन्छु, आत्मानं सर्वभूतेषु, आफ्नो आत्मालाई यस सृष्टिका समस्त प्राणीहरूमा र त्यस्तै उल्टो सबै प्राणीहरूलाई च आत्मनि र आफूमा जसले देख्दछ। त यस प्रकारको आफूमा रहेको, आफ्नो आत्मा सबैमा रहेको यस प्रकारको के भयो? मुनेर्जानत, जानत मुनेः, यस प्रकारको ज्ञानलाई जानत जान्दै
जानेर मुनेः यो मुनिलाई। अब आश्चर्यम किमाश्चर्यम तत्र ममत्वम अनुवर्तते। फेरि पनि कहीं न कहीं आएर कसैप्रति ममता प्रकट हुन्छ। ममताको प्राकट्य भयो। यो ममता आयो कहाँबाट? यो त बडा आश्चर्य भयो। जसले आफ्नो आत्मालाई सबै प्राणीहरूमा र सबै प्राणीहरूलाई आफ्नो आत्मामा स्थित रहेको जान्दछ, यस प्रकारको जो मुनि छ, यो मुनि पनि कहिलेकाहीँ ममतालाई प्राप्त गर्दछ। यो ठुलो आश्चर्यको कुरा हो। मुनेर्जानत आश्चर्यम, यो बडा आश्चर्य हो। यति ज्ञानी भएर पनि, यति ज्ञानी हुँदा हुँदै पनि फेरि ममत्व कसरी प्रकट भयो? ममता बाहिर कसरी आयो? यस्तै आश्चर्यवाला अर्को श्लोक पनि हामीले हेरौं। आस्थितः परमाद्वैतम् मोक्षार्थेऽपि व्यवस्थितः आश्चर्यं कामवशगो विकलः केलिशिक्षया। आस्थितः परमाद्वैतं मोक्षार्थेऽपि व्यवस्थितः आश्चर्यं कामवशगो विकलः केलिशिक्षया। अब यहाँनिर भनियो आस्थितः परमाद्वैतम, परम अद्वैतम आस्थितः मोक्षार्थेऽपि, मोक्ष अर्थे व्यवस्थितः आश्चर्यं कामवशगः विकलः केलिशिक्षया। अब हेर्नुहोस्, आस्थितः जसले कुनै वस्तुमा आश्रय गरेको छ, टिकेको छ, जसको आधार मानेको छ, जसको अवलम्बन लिएको छ, जसको सहारामा अगाडि बढ्दैछ। के को सहारामा? परमाद्वैतम। आश्रय के को? आश्रय भन्नुस्, अधिष्ठान भन्नुस्। के को आश्रय लिएको? परमाद्वैतम, परम अद्वैतम। परम अद्वैतलाई या परम अद्वैत को आश्रय लिएको जो साधक छ। अनि त्यो कस्तो छ? मोक्षस्य अर्थे अपि व्यवस्थितः। मोक्षका लागि, मोक्षस्य अर्थे मोक्ष प्राप्तिका लागि अपि पनि अब अद्वैत को शरण लिएको छ। मोक्षका लागि प्रयत्नशील छ, व्यवस्थितः त्यस प्रकारले प्रयत्न गरिरहेको छ, प्रयास गरिरहेको छ, या मोक्षका मार्गमा व्यवस्थित छ, आफ्नो व्यवस्था बनाएको छ। अच्छा, यस प्रकारको मुनि पनि, यसका लागि यस्तो मुनि या यस्तो साधक आश्चर्यम, एउटा अनौठो कुरा के भयो? जो अद्वैत को शरणमा गइसकेको छ, मोक्षका लागि प्रयत्नशील छ, यस्तो साधक, यस्तो साधना गर्नेवाला आश्चर्यम आश्चर्य छ। केमा आश्चर्य छ? काम वशगो,
कामका वशमा भएर, यहाँनिर कामका अर्थ कामना पनि लिन सक्नुहुन्छ, कामनाका वशीभूत भएर, या काम वशगः को अर्थ कामको फेरमा परेर, काम वासनाको चक्रमा परेर, या काम वासनाको वशमा गएर के गर्दछ? विकलः, पहिले त यी विषय सुख आदि यी सबै पीडा दिनेवाला हुन्। विकलः, विकलः त्यो व्याकुल हुन्छ, ज्यादै पीडालाई प्राप्त हुन्छ, भित्रभित्रबाट दुखी भइरहेको हुन्छ। अब कामका वशमा भएका कारणले विकल, अब कामका वशमा भयो, व्याकुल भयो, मनले सही निर्णय गर्न सकेन, अनि अविवेकलाई प्राप्त भएपछि झन त्यसैको दलदलमा फस्दै जान्छ। के गर्दै? केली शिक्षया, केली स्त्री पुरुषको समागम, यसलाई केली क्रीडा भनिन्छ। त केली शिक्षा यहाँनिर यो शिक्षाको अर्थ यो ज्ञान, यस प्रकारको क्रियाकलाप या यस प्रकारको अभ्यास, के को अभ्यास? केलीको, स्त्री पुरुषको आपसी रति हुनु, सम्बन्ध बनाउनु, यसैमा त्यो फेरि व्याकुल रहेको हुन्छ, यसैमा त्यो संलग्न रहेको हुन्छ। यो कस्तो आश्चर्यको कुरा हो। ल हेर, जो अद्वैत साधनामा लागेको छ, अद्वैतको परायण बनेको छ, मोक्षका लागि पनि चिन्तन गरिरहेको छ, यस्तो कामका वशमा भएर यस्तो मुनि वा यस्तो साधक व्याकुल हुँदै केली शिक्षया, केली यानी कि स्त्री पुरुषको एक आपसमा कामका वशीभूत भएर जो सम्बन्ध गाँसिन्छ या रति क्रीडा आदि जो गरिन्छ, यस प्रकारको अभ्यास गर्दै व्याकुल भइरहेको हुन्छ। यो बडा आश्चर्यको कुरा हो। परमात्मामा या यो आत्मालाई चिनेर, यसलाई सच्चिदानन्द घन सब जानेर यसमा निष्ठा पनि भइसकेको छ, जो मोक्षकै लागि जो चिन्तन गरिरहेको छ, ऊ त साधारण त भएन। फेरि पनि अनेक प्रकारका सांसारिक क्रीडाहरूमा व्याप्त भएको यदि देखिन्छ भने यस्तालाई देख्नु या यस्तो देखिनु यो बडा आश्चर्यको कुरा हो। आश्चर्यम कामवशगः विकलः केली शिक्षया। अर्को श्लोकलाई हेरौं। उद्भूतं ज्ञान दुर्मित्र मवधार्याति दुर्बलः आश्चर्यं काममाकाङ्क्षेत् कालमन्तमनुसृतः। उद्भूतं ज्ञान दुर्मित्र मवधार्याति दुर्बलः आश्चर्यं काममाकाङ्क्षेत् कालमन्तमनुसृतः। उद्भूतं ज्ञान दुर्मित्रम अवधार्य अति दुर्बलः आश्चर्यं कामम आकांक्षेत कालम अंतम अनुसृत। उद्भूत, उद्भूत को अर्थ भयो उत्पन्न भएको। उत माने माथि, भूत माने जो भयो, यानी कि उत्पन्न जो भयो।
के उत्पन्न भयो? ज्ञान दुर्मित्रम, ज्ञानको विरोधी, ज्ञानको शत्रु। को हो त ज्ञानको शत्रु? काम। त काम जो ज्ञानको शत्रु हो, यसलाई अवधार्य, अवधार्य राम्ररी धारण गरेर अति दुर्बल। फेरि आफ्नो अवस्था कस्तो छ? ज्यादै दुर्बल हुँदै, ज्यादै दुर्बल बन्दै, आश्चर्यम, यो बडा आश्चर्य छ। कामम आकांक्षेत, यस्तो दुर्बलतामा पनि काम उत्पन्न भएपछि दुर्बल हुँदै कामम आकांक्षित, कामको इच्छा गर्दछ, आकांक्षा गर्दछ। कामम आकांक्षित, कामको, काम वासनाको आकांक्षित, आकांक्षा गर्दछ। कालम अंतम अनुसृतः, कालम अंतम, यो काल अन्तिम समयमा आइपुगेको, अनुसृतः, त्यस अवस्थामा पुगेको पुरुष पनि यदि काम वासनाको आकांक्षा गर्दछ भने यो त आश्चर्य। कुरा बुझ्नु भयो कि भएन? आत्मज्ञानलाई प्राप्त गरेको कुनै ज्ञानी मानिस यदि कामको इच्छा गर्दछ भने अब उसले के छ? ज्ञान दुर्मित्रम, ज्ञानको यो विरोधी हो। को काम, कुरा बुझियो हैन? ज्ञानको विरोधी यो काम हो। यस कामलाई यदि जान्दा जान्दै पनि, यो ज्ञानलाई जानेर पनि यदि कामको इच्छा गर्दछ, अन्तिम समयमा मृत्युले ग्रसित भई मृत्यु सन्निकट जसको छ, यस्तो पनि विषय भोगको यदि इच्छा गर्दछ भने यो आश्चर्य। अब यहाँनिर के भनियो? राम्ररी यसलाई फेरि हेरौं। यो जो ज्ञानी पुरुष जो छ, यसले काम वासनालाई ज्ञानको दुर्मित्रम, ज्ञानको परम शत्रु, यसलाई जानेर, यो ठुलो शत्रु जाने, दुर्मित्रम, कामलाई, यो ज्ञानको विरोधी हो, यसलाई यो जानेको छ, अवधार्य, यसलाई धारण गरेको छ। त अति दुर्बल भएर मृत्युम अन्तकालम, अन्तकाल मृत्युलाई अनुसृतः, यसलाई प्राप्त भएको मानिस कामम आकांक्षित, यदि कामना गर्दछ, कामको इच्छा गर्दछ, यही आश्चर्य हो। अर्थात मृत्युबाट ग्रसित भएको या मृत्युका सन्निकट पुगेको पुरुषले विषय भोगको इच्छा उसमा हुँदैन। अब विषय भोगको इच्छा यदि छैन भने त्यो त राम्रै हो। अब विवेकी पुरुषलाई त विषय भोगको इच्छा नै हुँदैन। यदि त्यस अवस्थामा पनि त्यो ज्ञानीले यदि
कामना गर्दछ, कामको इच्छा गर्दछ भने यो भन्दा ठुलो आश्चर्यको कुरा केही पनि होइन। काम कामना भनेको ज्ञानको विरोधी, उल्टो। यो थाहा छ, ज्ञानीलाई त थाहा छ होइन। अब यहाँनिर अलग अलग वाक्यमा कुरा गरौँ। आत्मज्ञानीलाई यो कामना भनेको ज्ञानमा बाधा दिनेवाला हो, बाधा गर्नेवाला हो, यो त विपरीत हो भनेर बुझेको छ। अब यो बुझेको छ, यदि यो बुझेकै भए त ठिक छ होइन, बुझेको त ठिक छ, तर पनि अन्तिम समय सन्निकट आइसकेको छ। त्यो अवस्थामा त्यस्तै पनि शरीरका द्वारा या अन्यको दुर्बलताका कारणले काम वासनाको इच्छा नै हुँदैन। तर पनि यदि कसैले एक त ज्ञानी छ, त्यसले जानेको छ कि यो राम्रो होइन, यो ज्ञानको विरोधी हो, अनि दुर्बल छ, यो सब हुँदा हुँदै पनि यदि काम वासना त्यसका मनमा उत्पन्न हुन्छ, कामको इच्छा गर्दछ भने यो भन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन। हामीले देख्यौं भारतका जेलहरूमा यस्तै कामनाका वशीभूत भएर हैन, कोही कोही सन्तहरू बसिरहेका छन् भित्र। जसलाई गुरु भनेको को, जसलाई श्रद्धाले पुज्ने गर्दथ्यौं, त्यसलाई किन हामी पुज्छौं? गुरुको मान किन दिन्छौं? गुरुको मान, आचार्यको मान के कारणले हुन्छ? के पढाउँछ यस कारणले? के बोल्छ यस कारणले? के ज्ञान छ यस कारणले? होइन। श्रद्धाका लागि यो मात्रै कारण हुन सक्दैन। श्रद्धाका लागि के चाहिन्छ? त्यसको जीवनचर्या कस्तो छ, त्यसको व्यवहार कस्तो छ, त्यसले शास्त्रहरूका कुरा, ज्ञानका कुरा, मर्यादाका कुरा यी सबैको कति पालन गर्दछ, त्यसलाई कति शास्त्र याद छन्, यो ठुलो कुरा होइन। हजुरहरूलाई कस्तो लाग्छ? शास्त्र याद भएको कुरा ठुलो होइन, शास्त्र अनुसार चल्छ कि चल्दैन यो ठुलो कुरा। धेरै ज्ञान भएर राम्रा प्रवचन गर्नु यो ठुलो कुरा होइन। तर त्यस्ता शब्दहरूलाई आफ्नो आदर्श बनाएर मर्यादामा रहेर हामीले कति आफ्नो जीवनलाई सुधारेका छौं, यो ठुलो कुरा हो। यदि यस्तो छ भने, यदि मर्यादामा रहेको छ भने कोही आचार्य, कोही गुरु, अरू पनि ती कस्ता हुन्छन्, स्वतः एव श्रोताहरूद्वारा श्रद्धालाई प्राप्त गर्दछन्। अरू गुण चाहिँदैन। अब कसैलाई शास्त्रका शास्त्र याद छन्, उपनिषद याद छन्, गीता याद छन्, भागवतको राम्रो प्रवचन दियो, तर नैतिक पतन छ, काम वासना जागृत भएको छ, विषय भोगमा फसिरहेको छ, मनमा लोभ छ, लालच छ भने त्यस्ताको त्यो ज्ञानले के गर्नु भाइ? हैन, यहाँनिर जो एउटा श्रद्धाको विषय, एउटा नमन हुनेवाला विषय जो मैले उठाए, त्यसको मूलमा के रह्यो त भने मूलमा
त्यसको जो गुरु, जो आचार्य, जो अन्य जो उपदेशक जो छन् उसले आफ्नो जीवनमा, आफ्नो व्यवहारमा कस्तो बानी अपनाएको छ, कस्ता नियमहरू अपनाएका छन्, यो हेर्नुपर्ने हुन्छ। ज्ञान त्यसपछिको कुरा आयो। आफूले गर्नेवाला व्यवहार, आफ्नो दिनचर्या कस्तो छ। यदि दिनचर्या खराब छ, एकछिनका लागि आएर प्रवचन राम्रो गर्छ, यो त केही भएन। यो वास्तवमा यो अध्यात्म मार्गको पथिक बन्न सक्दैन। त जीवनको व्यवहार पनि शुद्ध हुनु पर्दछ। सात भयो। अर्कालाई उच्चारण गरिहालौँ। इहामुत्र विरक्तस्य नित्यानित्य विवेकिनः आश्चर्यं मोक्षकामस्य मोक्षादेव विभीषिका। इहामुत्र विरक्तस्य नित्यानित्यविवेकिनः आश्चर्यं मोक्षकामस्य मोक्षादेव विभीषिका। इहामुत्र, इह छ अमुत्र छ। इह भनेको यस लोकका, यस लोकमा जो प्राप्त भएका विषयहरू छन्। अमुत्र अर्को लोकका यानि कि परलोकका जो पनि भोगका विषयहरू छन्। यी सबैमा यस लोकका भोगहरूबाट, परलोकका भोगहरूबाट जो विरक्त भइसकेको छ, विरक्तस्य। अनि कस्तो? नित्यानित्य विवेकिनः, नित्य र अनित्यको जसले विचार गर्दछ। अनि मोक्ष कामस्य, मोक्षको कामना गर्नेवाला जो पुरुष छ, जो मानिस छ। मोक्षादेव, मोक्षबाट नै विभीषिका, डरेको हुन्छ भने यो भन्दा ठुलो आश्चर्य अरू के हुन सक्दछ। अहिले सारांश मात्रै मैले बताए। अब यस लोकका भोगहरू पनि नभोग्ने, त्यसबाट विरक्त छ। परलोकका भोगहरूबाट पनि विरक्त छ। नित्य के हो, अनित्य के हो, यसको निश्चय गरेको छ, यसको विवेक छ। मोक्षका लागि इच्छा गर्दछ। अनि अन्तिममा यो मोक्षबाट नै डर्दछ। यस प्रकारको यो कुरा त बडा आश्चर्य हुन्छ। मोक्षबाट डर्ने, मोक्ष कब हुन्छ? मोक्षका लागि त मर्नु पर्यो नि, होइन? मर्नु पर्यो भने अब मर्दाखेरि त्यसले के सम्झन्छ भनेपछि, ओहो मैले यस्तो मेरो पति, मेरो यस्तो पत्नी, यस्तो मेरो घर, यस्तो मेरो बिल्डिङ, यसको के होला। जाने बेलामा हेर्नुहोस् कहाँ पुगेको मान्छे, कहाँ पुगेको साधक। ओहो मेरा त यति धन सम्पत्ति, यस्तो सुन, यस्तो चाँदी, मेरा यी गहना, यसको के होला। मेरो ब्याङ्कमा राखेको रुपियाँको के होला। अहिलेसम्म कसैलाई बताएको थिएन। ब्याङ्कले पछि बताउँछ कि बताउँदैन, त्यसैले समयमै बताइहाल्नु, ताकि जाने बेलामा ब्याङ्कमा रहेको पुँजीका बारेमा आफूलाई चिन्ता गर्न नपरोस्। सबभन्दा राम्रो त ब्याङ्कमै पैसै नराख्नु, सब छोराछोरीहरूको नाममा गरिदिनुहोस्। भगवान देगा जो देगा।